हेलो साथीहरु, यस भिडियोमा विश्वको भूगोल सम्बन्धी सम्पूर्ण प्रश्न उत्तर कण्ठ गर्नेछौँ जुन हरेक परीक्षाको लागि एकदमै महत्त्वपूर्ण रहेका छन्। यदि भिडियो अन्त्यसम्म हेर्दिनु भयो भने हजुरलाई ट्युसन अथवा कुनै पुस्तक पढ्नु पर्दैन है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हामी सबभन्दा पहिला महादेशबाट सुरु गर्छौँ। हजुर सबैजनालाई थाहा होला कि टोटल 7 वटा महादेशहरू रहेका छन् जुन यस प्रकार छन्: एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, युरोप, अन्टार्कटिका, अस्ट्रेलिया गरी 7 वटा महादेशहरू छन्। सबै महादेशमा मानवको बसोबास छ भने अन्टार्कटिका महादेशमा मानवको बसोबास छैन है। ल अब हामीहरू सुरु गर्छौँ एसिया महादेशबाट। हाम्रो पहिलो प्रश्न: एसिया महादेशले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? ल यसको चाहिँ राइट एन्सर हो 29.45% है। दोस्रो प्रश्न: एसिया र युरोप महादेशलाई कुन पर्वतले जोड्दछ? ल यसको चाहिँ राइट एन्सर हो युराल पर्वत है। तेस्रो प्रश्न: एसिया महादेशको सबैभन्दा होसो भाग कुन हो? ल यसको चाहिँ राइट एन्सर हो डेड सी है। यो चाहिँ इजरायल र जोर्डनको सिमाना क्षेत्रमा पर्दछ। यो समुद्री सतहबाट 1296 फिट गहिरो छ। त्यसैगरी अर्को प्रश्न: एसिया महादेशको सबैभन्दा ठुलो र सानो देश कुन कुन हुन्? यो बारम्बार लोकसेवाले सोधेको प्रश्न हो है साथीहरू। के त एसिया महादेशको सबैभन्दा ठुलो र सानो देश कुन कुन हुन्? ल यसको चाहिँ राइट एन्सर हो ठुलो चाहिँ चीन र सानो चाहिँ मालदिप्स है। के त ठुलो चीन, सानो मालदिप्स। त्यसैगरी हाम्रो अर्को प्रश्न: विविधताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो एसिया महादेश है। यो पनि बारम्बार लोकसेवाले सोधेको प्रश्न हो। अर्को प्रश्न: एसिया महादेशको दक्षिणमा कुन महासागर रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो हिन्द महासागर है। यसको बारेमा हामीहरू छुट्टै भिडियोमा अध्ययन गर्नेछौँ है एकदमै राम्रो तरिकाले। त्यसैगरी अर्को प्रश्न: एसिया महादेशको उत्तरमा कुन महासागर रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो आर्कटिक ओसियन है। अर्को प्रश्न: गोबी मरुभूमि कहाँ पर्दछ? ल यसको चाहिँ राइट एन्सर हो मङ्गोलिया एन्ड चाइनाको बिचमा है। ल त्यसैगरी अर्को प्रश्न: एसिया महादेशको सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो चीन है। तर अहिलेको तथ्याङ्क अनुसार भारत 1 नम्बरमा रहेको छ है जनसङ्ख्याको हिसाबले। ल त्यसैगरी हाम्रो अर्को प्रश्न: विज्ञानमा नोबेल पुरस्कार जित्ने पहिलो एसियाली व्यक्ति को हुन्? ल यसको चाहिँ राइट एन्सर हो सर चन्द्रशेखर वेनकटा रामन है। ल त्यसैगरी अर्को प्रश्न: एसियाको सबैभन्दा ठुलो अर्थतन्त्र कुन देशको छ? ल यसको चाहिँ राइट एन्सर हो चीन है। अर्को प्रश्न: विश्वको ठुलो महादेश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो एसिया है। कुन त एसिया र सानो अस्ट्रेलिया। ल अब जाउँ अर्को प्रश्नतर्फ। विश्वको सबैभन्दा होचो उपत्यका कुन हो? ल यसको चाहिँ राइट एन्सर हो अरुण उपत्यका है जुन हाम्रो देश नेपालमा रहेको छ। अर्को प्रश्न: एसिया महादेशको सबैभन्दा लामो नदी कुन हो? ल यसको चाहिँ राइट एन्सर हो याङ्जे नदी जुन चीनमा रहेको छ है। अर्को प्रश्न: विषमताको महादेशका उपनामले चिनिने महादेश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो एसिया महादेश है। अर्को प्रश्न: क्षेत्रफलको हिसाबले विश्वकै सबभन्दा ठुलो राष्ट्र कुन हो? ल यसको चाहिँ राइट एन्सर हो रुस है र सानो भ्याटिकन सिटी। त्यसैगरी अर्को प्रश्न: विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी कुन हो? ल यसको चाहिँ राइट एन्सर हो अरुण नदी है। ल अब जाउँ अर्को प्रश्न। सबै महत्त्वपूर्ण प्रश्नहरूलाई आफ्नो कपीमा टिपोट गर्दै जानु होला है। एसिया महादेशको क्षेत्रफल कति रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो 4,39,99,000 वर्ग किलोमिटर है। अर्को प्रश्न: कुन कुन देशहरू एसिया र युरोप दुवै महादेशमा पर्दछन्? ल यसको चाहिँ राइट एन्सर हो रसिया र टर्की है। अर्को प्रश्न: सबैभन्दा बढी जनसङ्ख्या भएको महादेश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो एसिया महादेश है र कम अस्ट्रेलिया महादेश। त्यसैगरी अर्को प्रश्न: भौगर्भिक रूपमा पछिल्लो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो एसिया महादेश है। अर्को प्रश्न: एसिया महादेशको ठुलो र सानो भूपरिवेष्टित राष्ट्रहरू कुन कुन हुन्? ल यसको चाहिँ राइट एन्सर हो काजाखस्तान र आर्मेनिया है। ल त्यसैगरी अर्को प्रश्न: एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? ल यसको चाहिँ राइट एन्सर हो 12 वटा है जसमा हाम्रो देश पनि इन्क्लुड छ है। त्यसैगरी अर्को प्रश्न: एसिया महादेशको सिमानामा के पर्दछन्? ल यसको चाहिँ राइट एन्सर हो पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महादेश, उत्तरमा सुमेरु महासागर, दक्षिणमा हिन्द महासागर है। ल अब हाम्रो प्रश्न समाप्त हुन्छ एसिया महादेशको। अब जाउँ अर्को महादेशतर्फ है। लोकसेवाले योभन्दा बाहिरबाट सोधेको छैन अहिलेसम्म है। हजुरहरू यी सबै प्रश्नलाई कण्ठ गर्नु। ल अब हामीहरू अध्ययन गर्नेछौँ दोस्रो ठुलो महादेश अफ्रिका महादेशको बारेमा सम्पूर्ण प्रश्न उत्तरहरू है। पहिलो प्रश्न: भूमध्य रेखालाई 2 पटक काट्ने अफ्रिकी नदी कुन हो?
ल यसको चाहिँ राइट एन्सर हो जार है। यसलाई कङ्गो नदी पनि भनिन्छ। त्यसै गरी अर्को प्रश्न, अफ्रिका महादेशको सबैभन्दा लामो नदी कुन हो? ल यसको चाहिँ राइट एन्सर हो नाइल नदी है, जुन 10 देश भएर बग्दछ है, जस्तै बुरुन्डी, तन्जानिया, रवान्डा, कङ्गो, केन्या, युगान्डा, सुडान, इथियोपिया र साउथ सुडान है। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, भूमध्य रेखाले काट्ने अफ्रिकी ताल कुन हो? ल यसको चाहिँ राइट एन्सर हो भिक्टोरिया ताल है। अर्को प्रश्न, क्षेत्रफलको हिसाबले दोस्रो ठुलो महादेश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो अफ्रिका महादेश है। ल अब जाउँ अर्को प्रश्नतर्फ, अफ्रिका महादेशको सर्वोच्च शिखर कुन हो? ल यसको चाहिँ राइट एन्सर हो किलिमान्जरो है, जसको उचाइ 5895 मिटर रहेको छ। अर्को प्रश्न, अफ्रिका महादेशको सबैभन्दा सानो देश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो सेसल्स है। अर्को प्रश्न, क्षेत्रफलको आधारमा अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो अल्जेरिया। अर्को प्रश्न, कुन महादेशलाई कालो अर्थात् अँध्यारो महादेश भनी चिनिन्छ? एकदमै सम्भावित प्रश्न है साथीहरू, र बारम्बार इक्जाममा आएको प्रश्न हो। यसको चाहिँ राइट एन्सर हो अफ्रिका महादेश। अर्को प्रश्न, अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल कुन हो? ल यसको चाहिँ राइट एन्सर हो भिक्टोरिया ताल। त्यसै गरी अर्को प्रश्न, अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? ल यसको चाहिँ राइट एन्सर हो एटलास पर्वत। अर्को प्रश्न, अफ्रिका महादेशको सबभन्दा होचो भाग कुन हो? राइट एन्सर लेक असाल। त्यसै गरी अर्को प्रश्न, विश्वको सबभन्दा ठुलो हिरा खानी कुन हो? राइट एन्सर किम्बर खान है। अर्को प्रश्न, अफ्रिका महादेशको घाँसे मैदानलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो भेल्ड वा सभाना है। त्यसै गरी एसिया र युरोप महादेशको घाँसे मैदानलाई स्टेप्स भनिन्छ, अस्ट्रेलिया महादेशको घाँसे मैदानलाई डाउन्स भनिन्छ, साउथ अमेरिकाको घाँसे मैदानलाई पम्पास भनिन्छ भने उत्तर अमेरिकाको घाँसे मैदानलाई प्रेरिज भनिन्छ है। यसको बारेमा हामीहरू पछि चर्चा गर्नेछौँ है। अफ्रिका महादेशको प्रमुख नदीहरू कुन कुन हुन्? ल यसको चाहिँ राइट एन्सर हो नाइल, कङ्गो, नाइजर, जाम्बेजी आदि। अर्को प्रश्न, नाइल नदीको उद्गम स्थल कहाँ रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो भिक्टोरिया ताल। अर्को प्रश्न, अफ्रिका महादेशको बारेमा जानकारी गराउने पहिलो व्यक्ति को हुन्? ल यसको चाहिँ राइट एन्सर हो डेभिड लिभिङस्टोन है। अर्को प्रश्न, अफ्रिका महादेश विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? ल यसको चाहिँ राइट एन्सर हो 20.25% है। अर्को प्रश्न, अफ्रिका महादेशमा कति देशहरू रहेका छन्? ल यसको चाहिँ राइट एन्सर हो 54 वटा है। अर्को प्रश्न, विश्वको कति प्रतिशत जनसङ्ख्या अफ्रिका महादेशमा बसोबास गर्दछन्? राइट एन्सर 16.36% है। जनसङ्ख्याको आधारमा अफ्रिका महादेशको सबभन्दा बढी जनसङ्ख्या हुने देश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो नाइजेरिया है। अर्को प्रश्न, विश्वको सबैभन्दा गहिरो नदी कुन हो? ल यसको चाहिँ राइट एन्सर हो कङ्गो। अर्को प्रश्न, अफ्रिका महादेशमा सबैभन्दा बढी र कम पानी पर्ने स्थान कुन हो? राइट एन्सर इक्वेडर रेखा, सबैभन्दा बढी पानी पर्ने र कम सहारा कालाहारी क्षेत्र। अर्को प्रश्न, सबैभन्दा बढी देश भएको महादेश कुन हो? राइट एन्सर अफ्रिका महादेश है। अर्को प्रश्न, अफ्रिका महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? राइट एन्सर 16 वटा। अर्को प्रश्न, अफ्रिका महादेशको सबैभन्दा ठुलो र सानो भूपरिवेष्टित राष्ट्रहरू कुन कुन हुन्? राइट एन्सर चाड र इस्वातिनी है। अर्को प्रश्न, अफ्रिका महादेशको सिमानामा के पर्दछन्? राइट एन्सर पूर्वमा लाल सागर, पश्चिममा आन्ध्र महासागर, उत्तरमा भूमध्य सागर है। ल अब जाउँ अर्को प्रश्नतर्फ। हामीहरू एसिया र अफ्रिका महादेशको बारेमा अध्ययन गरिसक्यौँ। अब अध्ययन गर्छौँ उत्तर अमेरिकाको बारेमा। हाम्रो पहिलो प्रश्न, क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महासागर कुन हो? महादेश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो उत्तर अमेरिका है। अर्को प्रश्न, नयाँ संसार भनी चिनिने महादेश कुन हो? राइट एन्सर उत्तर अमेरिका। अर्को प्रश्न, अमेरिका महादेशको सबभन्दा अग्लो चुचुरो कुन हो? राइट एन्सर मेकिन्ले है। यसको उचाइ 6194 मिटर रहेको छ, जुन अमेरिका देशमा पर्दछ। अर्को प्रश्न, अमेरिका महादेशको सबभन्दा होचो भाग कुन हो? राइट एन्सर क्यालिफोर्नियाको डेथ भ्याली है। अर्को प्रश्न, अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई के भनिन्छ? राइट एन्सर प्रेयरी है। ल अब जाउँ अर्को प्रश्नतर्फ। विश्वमा सबैभन्दा लामो समुद्री किनारा भएको देश कुन हो? राइट एन्सर क्यानाडा। अर्को प्रश्न,
विश्वकै सबैभन्दा ताजा पानीको ताल सुपेरियर ताल कुन महादेशमा पर्दछ? राइट एन्सर उत्तर अमेरिका। अर्को प्रश्न, अमेरिका महादेशको सबभन्दा ठुलो राष्ट्र कुन हो? राइट एन्सर क्यानाडा है। अर्को प्रश्न, उत्तर अमेरिका महादेशको सबभन्दा सानो राष्ट्र कुन हो? राइट एन्सर सेन्ट किट्स एन्ड नेभिस। अर्को प्रश्न, उत्तर अमेरिका महादेशको नाम कसको नामबाट राखिएको हो? यसको चाहिँ राइट एन्सर हो अमेरिगो वेस्पुकी नामक साहसी यात्रीको। अर्को प्रश्न, उत्तर अमेरिका महादेशमा पर्ने अन्य प्रमुख ताल कुन कुन हुन्? ल यसको एन्सर हजुरहरू कमेन्ट गरेर बताउनु होला है। अब जाउँ अर्को प्रश्नतर्फ। पछिल्लो प्रश्नको उत्तर हो सुपेरियर ताल, मिशिगन ताल, ह्युरिन ताल, इरी ताल आदि। त्यसै गरी अर्को प्रश्न, उत्तर अमेरिकाको सबभन्दा लामो हिमनदी कुन हो? राइट एन्सर हवार्ड। अर्को प्रश्न, विश्वको सबभन्दा ठुलो गुम्बज कुन हो? राइट एन्सर एस्ट्रोडम। अर्को प्रश्न, उत्तर अमेरिकाको 5वटा तालहरू सुपेरियर ताल, मिशिगन, ह्युरिन, इरी र ओटारियोको समूहलाई के भनिन्छ? राइट एन्सर महान ताल, जसलाई अङ्ग्रेजीमा ग्रेट लेक भनिन्छ है। अर्को प्रश्न, उत्तर अमेरिका महादेशलाई कसले र कहिले पत्ता लगाएका थिए? एकदमै महत्त्वपूर्ण प्रश्न है साथीहरू। के त उत्तर अमेरिका महादेशलाई कसले र कहिले पत्ता लगाएका थिए? राइट एन्सर क्रिस्टोफर कोलम्बसले सन् 1492 मा पत्ता लगाएका थिए है। को त क्रिस्टोफर कोलम्बस सन् 1492 मा। अर्को प्रश्न, उत्तर अमेरिका महादेशले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? राइट एन्सर 16.9%। अर्को प्रश्न, उत्तर अमेरिकामा सबभन्दा बढी जनसङ्ख्या हुने देश कुन हो? राइट एन्सर अमेरिका। अर्को प्रश्न, उत्तर अमेरिकाको सिमानामा के पर्दछन्? पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त, उत्तरमा सुमेरु, दक्षिणमा पनामा नहर। ल अब जाउँ अर्को प्रश्नतर्फ। दक्षिण अमेरिका महादेश। पहिलो प्रश्न, विश्वको चौथो ठुलो महादेश कुन हो? राइट एन्सर दक्षिण अमेरिका। अर्को प्रश्न, विश्वकै सबभन्दा अग्लो एन्जेल नामक झरना कहाँ रहेको छ? राइट एन्सर दक्षिण अमेरिकाको भेनेजुएला देशमा। अर्को प्रश्न, दक्षिण अमेरिका महादेशको सबभन्दा उचाइमा रहेको ताल कुन हो? राइट एन्सर टिटिकाका ताल है। अर्को प्रश्न, दक्षिण अमेरिका महादेशले विश्वको भूक्षेत्रको कति प्रतिशत भाग ओगटेको छ? राइट एन्सर 11.9% है। अर्को प्रश्न, विश्वकै सबभन्दा दक्षिणमा पर्ने सहर कुन हो? राइट एन्सर पुन्टा एरिनास, दक्षिण अमेरिकामा। अर्को प्रश्न, विश्वको सबभन्दा अग्लो स्थानमा रहेको राजधानी सहर कुन हो? राइट एन्सर बोलिभियाको ला पाज है। ल अब जाउँ अर्को प्रश्नतर्फ। दक्षिण अमेरिकाको सबभन्दा बढी विषम हावापानी भएको देश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो अर्जेन्टिना है। त्यसै गरी अर्को प्रश्न, दक्षिण अमेरिकाका 2 भूप्रवेष्टित राष्ट्रहरू कुन कुन हुन्? ल यसको चाहिँ राइट एन्सर हो बोलिभिया र पराग्वे। अर्को प्रश्न, जलस्रोतमा विश्वको सबभन्दा धनी राष्ट्र कुन हो? राइट एन्सर ब्राजिल। अर्को प्रश्न, विश्वमा सबैभन्दा बढी कफी उत्पादन गर्ने देश कुन हो? राइट एन्सर ब्राजिल। अर्को प्रश्न, विश्वकै सबभन्दा लामो एन्डिज पर्वतमाला कुन महादेशमा पर्दछ? राइट एन्सर दक्षिण अमेरिका। अर्को प्रश्न, दक्षिण अमेरिका महादेशको सबैभन्दा अग्लो पर्वत कुन हो? राइट एन्सर माउन्ट एकाङ्कोगुआ। अर्को प्रश्न, दक्षिण अमेरिका महादेशको सबभन्दा होचो स्थान कुन हो? राइट एन्सर सालिनास ग्रान्ड। अर्को प्रश्न, जनसङ्ख्याको आधारमा दक्षिण अमेरिकाको सबभन्दा ठुलो राष्ट्र कुन हो? राइट एन्सर ब्राजिल। अर्को प्रश्न, दक्षिण अमेरिकाको सबैभन्दा ठुलो ताल कुन हो? राइट एन्सर माराकाइवा ताल। अर्को प्रश्न, युरोप महादेशले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? राइट एन्सर 7% है। अर्को प्रश्न, दक्षिण अमेरिकाको सिमानामा के पर्दछन्? ल यसको चाहिँ राइट एन्सर हो पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर, उत्तरमा आन्ध्र महासागर र दक्षिणमा कुमेरु महासागर। ल अब जाउँ अर्को प्रश्नतर्फ। अन्टार्कटिका महादेश। पहिलो प्रश्न, सबैभन्दा पछि पत्ता लगाइएको महादेश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो अन्टार्कटिका। अर्को प्रश्न, विश्वको 5औं ठुलो महादेश कुन हो? राइट एन्सर अन्टार्कटिका है। अर्को प्रश्न, कुन महादेशलाई हिमचादर आइस सिट उपनामले चिनिन्छ? राइट एन्सर अन्टार्कटिका है। अर्को प्रश्न, मानव बसोबास नभएको एकमात्र महादेश कुन हो? राइट एन्सर अन्टार्कटिका है।
ल अब जाउँ अर्को प्रश्नतर्फ। विश्वको सबैभन्दा लामो हिम नदी कुन हो? राइट एन्सर ल्याम्बर्ट ग्लेसियर है, जुन 400 किलोमिटर लामो रहेको छ र चौडाइ 40 किलोमिटर। अर्को प्रश्न, अन्टार्क्टिका महादेशले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? राइट एन्सर 8.9% है। अर्को प्रश्न, अन्टार्क्टिका महादेशको सबैभन्दा उच्च भाग कुन हो? राइट एन्सर भिन्सेन्ट म्यासिभ। ल त्यसै गरी अर्को प्रश्न, सबैभन्दा पछि पत्ता लगाएको महादेश कुन हो? राइट एन्सर अन्टार्क्टिका महादेश। अब जाउँ अर्को प्रश्नतर्फ। युरोप महादेश। विश्वको छैटौँ ठुलो महादेश कुन हो? राइट एन्सर युरोप महादेश। अर्को प्रश्न, युरोप आफैमा एक प्रायद्वीप भएको र यस महादेशमा थुप्रै प्रायद्वीपहरू रहेकोले यसलाई अर्को कुन उपनामले चिनिन्छ? राइट एन्सर प्रायद्वीपहरूको पनि प्रायद्वीप है। अर्को प्रश्न, युरोप महादेशको सबैभन्दा अग्लो भूभाग कुन हो? राइट एन्सर माउन्ट एल्ब्रुज है, जुन रुसमा पर्दछ। त्यसै गरी अर्को प्रश्न, युरोप महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? राइट एन्सर रुस है, र सानो भ्याटिकन सिटी। ल अब जाउँ अर्को प्रश्नतर्फ। युरोप महादेशको सबभन्दा सानो राष्ट्र कुन हो? राइट एन्सर भ्याटिकन सिटी। अर्को प्रश्न, युरोप महादेशमा भूपरिवेष्टित राष्ट्रहरूको सङ्ख्या कति रहेको छ? राइट एन्सर 18वटा है। त्यसै गरी अर्को प्रश्न, युरोप महादेशको सबभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? राइट एन्सर आल्प्स पर्वत है। ल त्यसै गरी अर्को प्रश्न, युरोप महादेशको सबभन्दा गर्मी हुने मुलुक स्पेन हो भने सबैभन्दा ठन्डी हुने मुलुक कुन हो? ल यसको चाहिँ राइट एन्सर हो रसिया है। ल अब जाउँ अर्को प्रश्नतर्फ। रोटीको बास्केट भनी चिनिने युरोपेली राष्ट्र कुन हो? राइट एन्सर युक्रेन है। ल त्यसै गरी अर्को प्रश्न, युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्थ्यो? राइट एन्सर टर्की। अर्को प्रश्न, युरोपको सबभन्दा ठुलो ताल कुन हो? राइट एन्सर क्यास्पियन ताल है। ल त्यसै गरी अर्को प्रश्न, मरुभूमि नभएको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो युरोप महादेश। अर्को प्रश्न, युरोप महादेशको सबभन्दा ठुलो र सानो भूपरिवेष्टित राष्ट्रहरू कुन कुन हुन्? ल यसको चाहिँ राइट एन्सर हो बेलारुस र भ्याटिकन सिटी है। अस्ट्रेलिया महादेश। पहिलो प्रश्न, विश्वको सबैभन्दा सानो महादेश कुन हो? राइट एन्सर अस्ट्रेलिया महादेश। त्यसै गरी अर्को प्रश्न, प्रशस्त मात्रामा पाताल कुवाहरू भएको महादेश कुन हो? राइट एन्सर अस्ट्रेलिया। त्यसै गरी अर्को प्रश्न, अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो? राइट एन्सर ग्रेट भिक्टोरिया है। अर्को प्रश्न, विचित्रताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? बारम्बार लोकसेवाले सोधेको प्रश्न हो के त? विचित्रताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? राइट एन्सर अस्ट्रेलिया महादेश। अस्ट्रेलिया महादेशले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? राइट एन्सर 5.3% है। अर्को प्रश्न, अस्ट्रेलिया महादेशको सिमानामा के पर्दछन्? राइट एन्सर पूर्वमा प्रशान्त महासागर, पश्चिममा हिन्द महासागर, उत्तरमा हिन्द महासागर र दक्षिणमा कुमेरु महासागर। त्यसै गरी अर्को प्रश्न, कङ्गारुहरूको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? राइट एन्सर अस्ट्रेलिया महादेश। अर्को प्रश्न, पताल कुवाको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? राइट एन्सर अस्ट्रेलिया महादेश। अर्को प्रश्न, पताल कुवाको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? राइट एन्सर अस्ट्रेलिया महादेश। अर्को प्रश्न, टापु र पेलिटिपसको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? राइट एन्सर अस्ट्रेलिया महादेश। अर्को प्रश्न, स्पेनी फेकस र युकालिप्टस नामक बिरुवा कुन महादेशमा पाइन्छ? राइट एन्सर अस्ट्रेलिया महादेश। अक्षांशको बारेमा केही महत्त्वपूर्ण प्रश्नहरू जुन लोकसेवाले बारम्बार सोधिरहेको छ है साथीहरू। अक्षांश कुन एकाइमा नापिन्छ? राइट एन्सर डिग्री, मिनेट र सेकेन्डमा। अर्को प्रश्न, 1 डिग्री अक्षांशमा कति दूरीको फरक पर्दछ? राइट एन्सर 111 किलोमिटरको। अर्को प्रश्न, पृथ्वीको सतहको कुनै निश्चित स्थानबाट ठिक विपरीत स्थानलाई के भनिन्छ? राइट एन्सर प्रतिलोम। अर्को प्रश्न, 23.5 डिग्री उत्तरीय अक्षांश रेखालाई के भनिन्छ? राइट एन्सर कर्कट रेखा। अर्को प्रश्न, 23.5 डिग्री दक्षिणी अक्षांशलाई के भनिन्छ? राइट एन्सर मकर रेखा। अर्को प्रश्न, सुमेरु वृत्त भनेर कुन अक्षांशलाई चिनिन्छ? राइट एन्सर 66.5 डिग्री उत्तरीय अक्षांश। अर्को प्रश्न,
कटिबद्ध रेखा भन्नाले के बुझिन्छ? राइट एन्सर भूमध्य रेखादेखि 5 डिग्री उत्तर र 5 डिग्री दक्षिणी क्षेत्र। अर्को प्रश्न घोडे अक्षांश भनेर कुन अक्षांशलाई चिनिन्छ? राइट एन्सर भूमध्य रेखादेखि 15 देखि 25 डिग्री उत्तरी दक्षिण दुवैतर्फ है। अर्को प्रश्न व्यापारिक वायु भनेर कुन अक्षांशलाई चिनिन्छ? राइट एन्सर भूमध्य रेखाबाट 30 देखि 35 डिग्री उत्तर दक्षिण दुवैतर्फ। अर्को प्रश्न गर्जनेवाला चालिसा भनेर कुन अक्षांशलाई चिनिन्छ? राइट एन्सर 40 देखि 60 डिग्री अक्षांश। अर्को प्रश्न कर्कट रेखालाई छुने देश र महासागर कति छन्? राइट एन्सर 16 देश र 3 महासागर। ल साथीहरू, यो थियो आजको केही महत्त्वपूर्ण प्रश्नहरू जुन लोकसेवाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण रहेका छन्। यदि यति कण्ठ पारिहाल्नुभयो भने प्रथम पत्रमा सजिलैसँग पास हुन सक्नुहुन्छ है। ल आफ्नो समयको सदुपयोग गर्नुहोस्, यसपालि नाम निकाल्नुहोस् है। ल अब भेटौँला अर्को भिडियोमा। तबसम्मको लागि बाई, टेक केयर। पार्ट 2 चाहियो भने कमेन्ट गरेर बताउनु होला है। पार्ट 2 को लागि कमेन्ट गर्नु है। ल बाई।